नमस्कार दर्शकवृन्द, म कृष्ण लावती jptsk.com को अनलाइन भिडियो मैगजिन में यहाँ हार्दिक स्वागत तथा न्यानो अभिवादन। विशेष गरेर आज म यहाँ समक्ष नेपाल आउनु भएका, युके आउनु भएका र हङकङकै सहारा क्लब भनेर जुन चिनिन्छ उहाँका चेयरम्यानहरूसँग खेलकुदको बारेमा, उहाँहरूले गर्नुभएको कार्यहरूको बारेमा यहाँ समक्ष म जानकारी गराउन प्रयत्न गर्नेछु। उहाँहरूलाई एक दुईवटा क्वेसनहरू सोधेर यसको लागि म सर्वप्रथम सम्पूर्ण यहाँहरूलाई आजको हाम्रो कार्यक्रममा समष्टि रूपमा स्वागत गर्न चाहन्छु। धन्यवाद धन्यवाद। सर्वप्रथम उहाँ चाहिँ हाम्रो दीपक गुरुङ हुनुहुन्छ, उहाँ हङकङ सहारा क्लबको चेयरम्यान अध्यक्ष हुनुहुन्छ। प्लिज तपाईँको आफ्नो क्लबको बारेमा, हङकङको बारेमा यसो जानकारी गराइदिनुहोस्। अब वास्तवमा हाम्रो हङकङको चाहिँ बारेमा भन्नुपर्दा छोटो भर्खरै हामी गठन भएका छौँ। लगभग अब यो 11 महिना, 1 वर्ष पनि पुगेको छैन। 2012 सेप्टेम्बर 2012 हामी गठन भएको हौँ र अब हामी चाहिँ 1 वर्ष पनि पुगेको छैन र हाम्रो चाहिँ अब वास्तवमा भन्नुपर्दा त्यति धेरै हाम्रो हङकङका दाजुभाइहरूले पनि त्यति धेरै उहाँहरूलाई थाहा छैन होला र अब हाम्रो चाहिँ भर्खर बामे सर्ने भन्नाले अब भर्खरै सुरुवातमा छौँ र त्यसैले अब बिस्तारो यहाँहरूमा चाहिँ हामीले चाहिँ आउने कोसिस गर्दैछौँ। त्यस्तै गरेर म हाम्रो दीपक विक्रम थकाली हुनुहुन्छ, उहाँ आफ्नो सहारा क्लब नेपाल पोखराका हुनुहुन्छ। अब सहारा क्लब भनेपछि पक्कै पनि वेल नोन क्लब नै हो, उहाँको चेयरम्यान हुनुहुन्छ। आफ्नो संस्थाको बारेमा छोटकरीमा परिचय दिनुहोस्। नमस्कार नमस्ते, म विक्रम थकाली, सहारा क्लब पोखराको अध्यक्ष। हाम्रो सर्टकटमा भन्नुपर्दा सहारा क्लब पोखरा 2055 सालमा विधिवत रूपमा भाद्र 30 गते एउटा दर्ता भएर हामीले सामाजिक विकृति विसङ्गति समाजमा भएको युवाहरूलाई एउटा राम्रो एउटा चाहिँ लाइनमा हामीले चाहिँ अगाडि बढाउनलाई र हामीले एउटा चाहिँ युवाहरू मिलेर समाजलाई केही परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले हामीले खेलकुदको माध्यमबाट नै सामाजिक सेवा गर्न सकिन्छ भन्ने उद्देश्यले हाम्रो स्थापना भएको हो। हस्, धन्यवाद। त्यस्तै गरेर हाम्रो सहारा क्लब युकेका चेयरम्यान नवीन गुरुङजीले आफ्नो संस्थाको र क्लबको बारेमा जानकारी गराइदिनुहोस्। नमस्कार, म नवीन गुरुङ, सहारा युके प्रेसिडेन्ट। र भन्नैपर्दाखेरि मेरो जुन सहारा पोखरासँगको सम्बन्ध 2003 विदेशी साथीहरू भएको र यस्तै प्रकारले हरेक वर्ष केही गरौँ भनेर र एउटा फाइनेन्सियल हेल्पको रूपमा र उहाँको जति पनि कामहरू जुन चाहिँ आहा गोल्ड कपहरूको लागि सपोर्ट गर्दै, टेक्निकल सपोर्ट, फाइनेन्स सपोर्ट गर्दै 2008 चाहिँ सहारा युकेको गर्नुभएको र त्यसदेखिदेखि आजसम्म मैले नै अध्यक्ष लिइरहेको छु। 2008 भनेपछि त करिब करिब 5 इयर्स, 5 वर्ष भइसकेको अवस्था छ। अब तपाईँबाट सुरु गरौँ, के गर्छ त तपाईँको फिनेन्सियल सपोर्ट सहारा क्लब पोखरालाई मात्रै गर्छ कि तपाईँको आफ्नै क्लबका खेलाडीहरू पनि छ र युकेमा के गर्दै हुनुहुन्छ तपाईँको? यसमा खासमा भन्नुपर्दाखेरि म मेरो बस काठमाडौँमा हो र पोखरामा सहाराको बारेमा मैले सुने महेश गुरुङबाट खुसीमा र के रहेछ भनेर बुझ्दाखेरि म अब एयरलाइन्स पनि कार्यरत छु युकेमा र आफ्नो बिजनेस पनि छ र गएर हेर्दाखेरि पक्कै पनि सहारा पोखराका युवाहरूले एकदमै गरेको कामबाट हामी चाहिँ एकदमै प्रभावित भयौँ। केही गर्नुपर्छ यस्तो युथहरूलाई भन्ने भएपछि हामीले के अरे टुरा बच्चाहरूको लागि केही गर्नुपर्छ भनेपछि उहाँहरूले जुन इस्टाब्लिस गर्नुभयो सेकेन्ड ब्याच होइन, त्यसमा हामीले फाइनेन्सियल सपोर्ट जसमा विदेशी साथीहरूबाट सुरु भएको सुरुमा र त्यसैपछि युकेमा तपाईँको ब्रिटिस आर्मीको एक्स आर्मीहरूले जुन चाहिँ राइट पाएर धेरै घरा हाम्रो चाहिँ उस पनि भयो समाजको त्यहाँ भएपछि हजुर, त्यसपछि हामीले सहारा पोखरालाई विशेष गरेर जुन चाहिँ एकाडेमी बनाउनुमा फाइनेन्स 50-60 लाख लगत होइन, त्यस्तै पऱ्यो विदेशी साथीहरूलाई 30 लाखको त्यो रोटरी क्लबको योजनाहरू गर्दाखेरि एकाडेमीमा चाहिँ फाइनेन्सियली धेरै नै हेल्प गऱ्यौँ र आहा गोल्ड कपलाई पनि टेक्निकल सपोर्ट र त्यसको गुडविल गर्नलाई जस्तो यामा मोटरसाइकलहरू दिएर हुन्छ कि आफ्नो नेटवर्क चलाएर एलजी टिभीहरू दिएर त्यसरी चाहिँ एउटा आहा गोल्ड कपको नि हामीले गुडविलमा
त्यसले हेल्प गर्दाखेरि 5-6 लाखको लागतमा उहाँको चाहिँ प्रफिट हुन्थ्यो भने 20-25 लाखसम्म पनि गर्ने भए र यो सबैको संयुक्त प्रयासबाट हो. हामीले फाइनेन्सियल टेक्निकल दियो भने उहाँहरूको चाहिँ पसिना फल र जुन चाहिँ उहाँहरूको मेहनत छ त्यो हो. अनि अब त्यसै गर्दाखेरि युकेमा पनि ठुलो जमात भएकोले त्यहाँको बच्चाहरूलाई पनि केही गर्नुपर्छ भन्दाखेरि त्यहाँ पनि हामीले फुटबल टिम चाहिँ पहिला खेलाउने मात्रै गर्थ्यौँ. तर यो लास्ट इयर 2012 एउटा युकेकै फिफा अन्तर्गतको एउटा टुर्नामेन्ट सन्डे लिगमा हामीले जोइन गऱ्यौँ, जसमा रिजल्ट एकदमै राम्रो रह्यो. तिनवटा टुर्नामेन्टमा 2 टुर्नामेन्टको कप हात हामीले पार्यौँ र त्यो डिभिजनबाट प्रमोसन भएर हामी सेकेन्ड डिभिजनको लिगमा अहिले युकेको उसमा पनि हामी खेल्दैछौँ. यो चाहिँ युकेको बारेमा भन्थे. अब त्यस्तै गरेर म फेरि यहाँ सारा क्लब पोखरामै तपाईँ हाम्रो के अरे विक्रमजीकै आइपुगेँ. के भने जस्तो यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस्, किनभने थर्ड ब्याच भनेपछि पहिलो ब्याच कति सालमा सुरु भयो, कस्तो खालको खेलाडीहरूलाई तपाईँले राख्नुभयो, अनि जुन सेकेन्ड ब्याचमा अहिले आएर चाहिँ के पनि सुनिँदैछ भने जस्तै असहाय गरिब जेहेन्दारहरूलाई पनि तपाईँले एकाडेमिक रूपमा राखेर गरिराख्नु भएको छ. त्यसले गर्दाखेरि पहिलो ब्याचबाट नै तपाईँले यसरी हाम्रो भ्युअर्सहरूलाई जानकारी गराइदिनुहोस् न साराको बारेमा. ठिक छ, अहिले हजुरले एकचोटि एकाडेमीमा लानुभयो, ठिक छ, तर वास्तवमा एकाडेमीमा पछि आउँछु. वास्तवमा सारा क्लबको एउटा स्थापना मैले भनिसिद्धेँ हजुरलाई, एउटा किनभने सामाजिक काम गर्ने हिसाबले भयो र हामीले वास्तवमा के छ भने एउटा फुटबल हाम्रो मोटो भयो, किनभने हाम्रो एउटा मेन टार्गेट फुटबल भयो. तर हामीले के छ भने समाजमा हुने धेरै कामहरू जस्तो शिक्षा क्षेत्रतिर हामीले चाहिँ एउटा स्कुल सहारा स्कुल भन्ने नै हामीले चाहिँ त्यसलाई सपोर्ट गरिराखेको छौँ वार्षिक रूपमा, जुन स्कुलमा चाहिँ तपाईँको चाहिँ एकदमै चाहिँ आर्थिक विपन्न भएको बालकहरू पढ्छ. जस्तो अब स्वास्थ्य क्षेत्रतिर हामी वार्षिक रूपमा एउटा चाहिँ ब्लड डोनेसन कार्यक्रम हामीले चाहिँ गर्दै आइरहेका छौँ. र वातावरण क्षेत्रतिर हामीले चाहिँ पोखरामा हामीले पनि वार्षिक रूपमा चाहिँ एउटा चाहिँ सरसफाइ कार्यक्रमदेखि लिएर त्यहाँ हुने विभिन्न कार्यक्रमहरूमा हामी चाहिँ एउटा सहरलाई सफा राख्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ. जस्तो अर्को तपाईँको चाहिँ खेलकुद क्षेत्रमा हामीले तपाईँको चाहिँ विद्यालय स्तरीय फुटबल प्रतियोगिताहरू र अर्को चाहिँ एउटा तपाईँलाई एउटा पपुलरै छ यो आहा गोल्ड कप भन्ने जुन एउटा चाहिँ नेपालको चाहिँ एउटा चाहिँ राम्रो टुर्नामेन्टमा गनिन्छ. र अर्को चाहिँ तपाईँको चाहिँ एकाडेमी, अनि तपाईँको अर्को के छ भने फेरि हामीले चाहिँ तपाईँको चाहिँ सिपमूलक ट्रेनिङहरू जस्तो महिलाहरूलाई चाहिँ सिलाइ बुलाइ ट्रेनिङहरू भयो, तपाईँको चाहिँ ब्युटिसियन ट्रेनिङहरू भयो, यसरी पनि हामीले चाहिँ सबै सेक्टरमा हामीले काम गर्दैछौँ. र हाम्रो मोटो फुटबल भएको हुनाले हामीले गोल्ड कप र एकाडेमी, तपाईँको त्यो गोल्ड कप खेल्नलाई एकाडेमीबाट आउने बच्चाहरू नराखिकन त्यो गोल्ड कप खेल्न सक्दैनौँ भनेर हामीले त्यो सोच गरेर 1958 हामीले चाहिँ एउटा फुटबल एकाडेमी, जुन एकाडेमी 2 वर्ष हामीले सञ्चालन गऱ्यौँ. त्यो एकाडेमी कस्तो खालको एकाडेमी थियो भने तपाईँको घरबाट आउने जाने र त्यसमा हामीले पक्का फुटबल प्लेयर छान्ने एउटा चाहिँ सेलेक्टेड गरेर 200 बच्चाहरूबाट हामीले चाहिँ त्यसमा चाहिँ फेरि सिर्फ कास्की जिल्लाको बच्चाहरूलाई मात्रै हामीले सेलेक्टेड गरेर त्यो एकाडेमी चलाएको थियौँ. त्यसको ब्याच 1958 हो, जुन अहिले चाहिँ नेपालको राष्ट्रिय प्लेयर जुन अनिल गुरुङ त्यो ब्याचको फर्स्ट ब्याचको उत्पादन हो भने त्यसमा अहिले चाहिँ करिब करिब 7-8 भाइहरू चाहिँ ए डिभिजन क्लबमा सहभागी छ त्यो 1958 एकाडेमीमा. र हामीले 1958 एकाडेमीमा हामीले सञ्चालन गर्दाखेरि हामीलाई के एउटा चाहिँ अनुभव र एउटा समस्याहरू धेरै आयो भने तपाईँको त्यो बच्चाहरू 20 बच्चा चाहिँ 20 स्कुलमा पढ्ने, अनि 20 स्कुलमा पढ्दाखेरि तपाईँको त्यो ट्रेनिङको पिरियडहरूमा चाहिँ कसैको स्कुल छुट्टी हुने, कसैको इक्जाम पढ्दाखेरि अलिकति समस्या भयो. र अर्को एउटा निशुल्क रूपमा ट्रेनिङ गराउँदाखेरि तपाईँको त्यो अभिभावकहरूले एउटा बच्चा हो ऊ चाहिँ 10 सुत्न सक्छ, उसलाई उठाएर पठाउनु पर्ने, त्यो पनि अलिकति देखेन. त्यसैले हामीले के गर्यौँ भने ठिक छ अब यो 2 वर्षको पिरियडमा त्यो एकाडेमीबाट होइन, अब हामी चाहिँ एउटा चाहिँ सोसियल काम गर्ने भएपछि फुटबलमा पनि हामी सोसियल काम गरौँ. जुन बच्चाहरूले पेटभरि खान पाइरहेको छैन, जुन बच्चा राति सुत्दाखेरि एउटा तातो सिरा गोड्न पाइरहेको छैन, त्यस्तो बच्चालाई हामी सङ्कलन गरौँ र एउटा चाहिँ कठिन परिस्थिति विपन्न वर्गको बच्चाहरूलाई हामीले चाहिँ नेपाल अधिराज्य हामी एउटा सानो एउटा घेराभित्र नबसौँ, हामी किन पोखरामा बस्ने, हामीले एउटा चाहिँ राम्रो काम गर्दा हामीले चाहिँ नेपाललाई छौँ भनेर हामीले नेपाल अधिराज्यबाट करिब करिब 13 हामीले एक के अरे 20 बच्चाहरू हामीले चाहिँ एउटा चाहिँ एकाडेमीमा यो 61 सुरु गर्यौँ हामीले. अनि तपाईँको त्यो 61 कन्टिन्युज हामीले चाहिँ एकाडेमी सुरु गर्दाखेरि फेरि हामीलाई के समस्या भयो भने ठिकै छ त्यो एउटा स्कुलमा पढ्ने एउटै हस्टेलमा बस्ने चाहिँ त भयो, तर अब के भयो भने समस्या फेरि हाम्रो चाहिँ मैदानको समस्या हुन थाल्यो. हामी रङ्गशालामा ट्रेनिङ गर्न जाँदाखेरि अब पोखराको एउटै मात्रै फुटबल मैदान थियो, त्यहाँ ट्रेनिङ गर्न चाहिँ अलिकति समस्या हुने भएपछि हामीलाई फेरि त्यसले के गर्यो भने अब हामीले पहिलाको एकाडेमी ब्याचबाट एउटै स्कुलमा पढ्नु पर्दो रहेछ, एकै ठाउँमा बस्नु पर्दो रहेछ भने त्यो अनुभव लियौँ, अनि त्यो पनि पुरा गरेपछि त्यसपछि फेरि के छ भने अब होइन अब एकाडेमी भनेपछि त
आफ्नै एउटा ग्राउन्ड हुनु पर्दछ, आफ्नै एउटा चाहिँ होस्टेल हुनु पर्दछ, किन भन्दा हाम्रो अलिकति यो अलिक सिटी एरियामा थियो हाम्रो होस्टेल, त्यहाँ बच्चाहरूलाई अलिक डिस्टर्ब थियो। र फेरि के छ भने तपाईँको आफ्नै ग्राउन्ड भएपछि त्यो बच्चामा कसैले सिकाएर उसले सिक्नुभन्दा पनि इन्डिभिजुअल जस्तो उसलाई समय हुन्छ होस्टेलमा बस्दाखेरि, उसले इन्डिभिजुअल त्यो ट्रेनिङ गर्दाखेरि उसको स्किलहरू अटोमेटिक डेभलप भएर ऊ माथि जान सक्ने, अनि त्यो एउटा चाहिँ अनुभव फेरि हामीले भइसकेपछि फेरि हामी चाहिँ जग्गा खोज्नतिर लाग्यौँ होइन। करिब करिब हामीले 63 साल पुस महिनामा हामीले चाहिँ जग्गा खरिद गऱ्यौँ र जग्गा यो पोखरा उपमहानगरपालिका वडा नम्बर 17 दोविला भन्ने ठाउँमा पर्छ, यो चाहिँ तपाईँको हामीले 26 रोपनी जग्गा चाहिँ खरिद गऱ्यौँ र हामीले 26 रोपनी जग्गा खरिद गरिसकेपछि 26 रोपनी जग्गा खरिद गर्दाखेरि लागत सबै चाहिँ सहयोगबाट डोनेसनबाटै लिनुभएको थियो कि यस्तो छ? त्यसमा के छ भने तपाईँको हाम्रो त्यतिखेर 31 लाख करिब करिब हाम्रो 26 रुपियाँ जग्गालाई परेको थियौँ र हामीले के गर्यौँ भने हामीसँग त्यत्रो रकम थिएन, हामीसँग 10-15 लाख थियो र हामीले क्लबको 10-15 लाख हाल्यौँ र अन्य फेरि हाम्रै साथीहरूबाट हामीले चाहिँ खुल्ला रूपमा आह्वान गऱ्यौँ ल साथीहरू हाम्रो चाहिँ क्लबलाई चाहिँ अलिकति पैसाको आवश्यक छ, हामीले जति सक्छ एउटा चाहिँ होइन तपाईँको 50-60 हजार कति कसले जति सक्छ त्यसरी पनि हामीले उठाएर त्यो पहिला उसको क्लियर गरिदिउँ र पछि फेरि हामीले चाहिँ तपाईँको चाहिँ त्यो जुन ऋणलाई चाहिँ फेरि चाहिँ हामीले चाहिँ विभिन्न कार्यक्रम गरेर उठेर फेरि त्यो जग्गा चाहिँ हामीले चाहिँ क्लियर गरेर चाहिँ ऋण पनि तिर्दिउँ र यसरी चाहिँ उठाएर हामीले त्यो त्यो किनेको भनेपछि अहिले किनिसक्नु भयो। ए यो यो कार्यक्रम यतिसम्म गर्दाखेरि एन्फाले चाहिँ के गरे त तपाईँहरूलाई के सहयोग दियो? यस्तो छ तपाईँ के छ भने अब यो अझ एउटा जग्गा किन्ने कुरा मात्रै आयो त्यहाँ, मैले भन्दै थिएँ हजुरले बिचमा ल्याइहाल्नु भयो, जग्गा त खरिद भयो, जग्गाको तपाईँको भौतिक संरचना यस्तो थियो कि तपाईँको त्यो जग्गामा चाहिँ मान्छेले चाहिँ यो के गर्न सक्छ यहाँ होइन, एउटा एउटा क्लबले होइन यत्रो अब चाहिँ यो जग्गा त भयो अब कसरी बनाउने होला? हाम्रो किन मास्टर प्लान त तपाईँको ठुलो थियो, हामी एउटा फुटबल मैदान बनाउँदैछौँ, प्याराफिट बनाउँदैछौँ, बिल्डिङ बनाउँदैछौँ, ताकि किन भन्दा हाम्रो एउटा चाहिँ इन्कम सोर्स भनेको केही पनि थिएन होइन। तर यो एउटा प्रेस मिट गर्दाखेरि पत्रकारहरूले पनि तपाईँहरूले चाहिँ यत्रो एउटा चाहिँ महत्त्वाकाङ्क्षी योजना अगाडि बढाउँदै हुनुहुन्छ कसरी सक्नुहुन्छ तपाईँले यो भनेर हामीलाई क्वेसन गर्दाखेरि हामी एकछिन चाहिँ नर्भस पनि भएको थियौँ, किन भन्दा त्यो सत्य कुरो सोध्नुभएको पत्रकारज्यूले, किन भन्दा हो हामीसँग 1 रुपियाँ थिएन, हामीले बल्ल जग्गाको ऋण तिरेको थियौँ, अब तपाईँको 1-1.5 करोडको बिल्डिङ, तपाईँको 1.5-2 करोडको मैदान होइन, तर एउटा हिम्मत किन हारेको थिएन भने हामीसँग सहयोगी हात थियो, जस्तो हाम्रो त्यतिखेर सारा युकेले चाहिँ एउटा स्ट्रङ हामीलाई सपोर्ट दिइसकेको थियो कि तपाईँहरू यो काम गर्नुहोस्, हाम्रो नवीन दाई यहीँ हुनुहुन्छ, उहाँले चाहिँ मेरो चाहिँ तर्फबाट म चाहिँ सक्दो लाग्छु र सारा युके पनि लाग्छु भनेपछि हामीलाई एउटा जोस जाँगर भइसकेको थियो। त्यतिखेरसम्म हाम्रो चाहिँ सारा हङकङ चाहिँ गठन भइसकेको थिएन होइन, त्यही भएर के छ भने एउटा यस्तै एउटा सपोर्टले हामीले चाहिँ हिम्मत नहारिकन काम सुरु गऱ्यौँ र हामीले करिब करिब तपाईँको चाहिँ 66 सालसम्म चाहिँ हामीले त्यसलाई चाहिँ एउटा चाहिँ कम्प्लिटली त्यसलाई चाहिँ क्लियर जग्गा चाहिँ एउटा चाहिँ प्लेन बनाएर तपाईँको एउटा चाहिँ हामीले चाहिँ त्यसको चाहिँ एउटा बिल्डिङको चाहिँ एउटा चाहिँ संरचना बनाउने हामीले चाहिँ सुरु गर्यौँ र हामीले करिब करिब 2-3 वर्षको पिरियडमा हामीलाई चाहिँ त्यही क्रममा चाहिँ हाम्रो फेरि यहाँ चाहिँ सारा हङकङ पनि गठन भयो र गठन हुनुभन्दा अगाडि एउटा संयोगले हाम्रो चाहिँ हाल वर्तमान हाम्रो चाहिँ सारा हङकङका अध्यक्षज्यू चाहिँ हाम्रो चाहिँ त्यो जग्गा खरिद गर्ने बेलामा पनि उहाँ उपाध्यक्षज्यू हुनुहुन्थ्यो र उहाँले धेरै मिहिनेत गरेर पनि उहाँको ठुलो चाहिँ त्यो जग्गा किन्दाखेरि धेरै चाहिँ पसिना आफ्नो समय चाहिँ परेको हुनाले उहाँले त्यो जग्गा किन्ने बित्तिकै उहाँ फेरि यहाँ आउनुभयो र आइसकेपछि उहाँ फेरि यति लाग्नुभयो हङकङमा, उहाँले करिब करिब हामीलाई चाहिँ 10-12 लाख रुपियाँ चाहिँ फेरि हामीलाई चाहिँ त्यतिखेर चाहिँ फेरि उठाएर चाहिँ पठाउने काम चाहिँ सुरु गर्नुभयो र पछि फेरि तपाईँको चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ के छ भने सुरु गऱ्यौँ र युकेबाट पनि हामीलाई करिब करिब 73 लाख जति हामीलाई चाहिँ त्यहाँ चाहिँ त्यो डोनेसन भयो र हामीलाई चाहिँ यो हङकङबाट चाहिँ गठन हुनुभन्दा अगाडि हामीलाई चाहिँ त्यस्तै 10-12 लाख रुपियाँ आएछ र गठन भइसकेपछि फेरि 10 लाख रुपियाँ चाहिँ उहाँले डोनेसन दिनुभयो भने अन्य फेरि हामी फेरि पोखरामा पनि हामीले धेरै चाहिँ आर्थिक एउटा क्याम्पेनिङ गऱ्यौँ, आर्थिक सङ्कलन गर्ने र हामी फेरि मेम्बरहरू जो स्वयं हामी क्लबको पदाधिकारीदेखि सदस्य सल्लाहकारहरूबाट पनि हामीले करिब करिब चाहिँ 20-22 लाख रुपियाँ हामीले डोनेसन हाल्यौँ र अन्य विभिन्न चाहिँ क्षेत्रबाट पनि हामीले चाहिँ सहयोग उठाएर करिब करिब हामीले चाहिँ 1.75 करोडमा चाहिँ अहिले त्यो सबै भौतिक संरचनाहरू हामीले चाहिँ निर्माण सम्पन्न गऱ्यौँ र अहिले अब फेरि तपाईँको सम्पन्न भइसकेपछि फेरि के छ भने तपाईँको त्यो बच्चा त राख्नु पऱ्यो र हामीले फेरि 70 साल जेठ 7 गतेबाट फेरि चाहिँ अहिले हामीसँग 9 जिल्लाको 14 जना बच्चाहरू अहिले होस्टेलमै आश्रित भएर एउटा एकाडेमीको रूपमा उहाँहरू बिहान स्कुल जानुहुन्छ, आउनुहुन्छ, खानुहुन्छ, बस्नुहुन्छ, त्यहीं पढ्नुहुन्छ र बिहान बेलुकी आधी आधी घन्टा एउटा फुटबल पनि ट्रेनिङ चाहिँ अहिले गरिरहेको छ। भनेपछि कम्प्लिट अहिले संरचना कम्प्लिट भइसक्यो? एकदम एकदम अहिले संरचना चाहिँ हाम्रो कम्प्लिट भएर बच्चाहरू बसेर चाहिँ एकाडेमी पनि रन भइसक्यो र अहिले एकदमै हामीलाई चाहिँ के छ भने हिजो हामीले त्यो क्वेसन गर्दा हामीलाई चाहिँ एउटा अप्ठ्यारो लाग्थ्यो भने हामीले आफ्नो राम्रो काम गर्दाखेरि त्यो सम्पन्न गऱ्यो भने
हिजो हामीले तपाईँ एकाडेमी सुरु गरेर बच्चा राख्ने बित्तिकै अब हामीलाई फेरि चिन्ताको विषय थियो अब बच्चालाई कसरी पाल्ने भन्ने बित्तिकै चाहिँ सहारा हङकङबाट चाहिँ फेरि एउटा एकाडेमीको सहयोगार्थ भनेर जुन एउटा चाहिँ फेरि अहिले यो सहारा हङकङ साँझ भनेर अहिले यो चाहिँ हङकङमा जुन उहाँले अगस्त 25 जुन गर्दै हुनुहुन्छ त्यसरी के छ भने तपाईँको राम्रो काम गऱ्यो भने चाहिँ भगवान्ले हेर्दै हुनुहुन्छ त्यो ठ्याक्कै एउटा जुट्न गयो र हामीलाई फेरि के छ भने अब एकाडेमी सञ्चालनमा पनि हामीलाई फेरि एउटा सपोर्ट आइहाल्यो त्यसैले के छ भने म विशेष चाहिँ म यही जेपिटी वेबसाइट मार्फत म चाहिँ विशेष आज म जुन यो सारा हङकङको निमन्त्रणमा म चाहिँ एउटा चाहिँ हङकङमा आएको छु मलाई एकदम खुसी र गर्व पनि लागेको छ म तपाईँहरूलाई यो सहारा क्लबको एउटा पवित्र काममा जुन एउटा चाहिँ तपाईँहरूको चाहिँ प्रत्यक्ष अपेक्षमा जुन सहयोग गरेर एउटा सहारा हङकङले एउटा ठुलो महत्त्वाकाङ्क्षी एउटा कार्यक्रम गर्दैछ यसमा सबै क्षेत्रबाट सहयोग पुऱ्याइदिनु हुन म चाहिँ हार्दिक अनुरोध गर्दछु किन भन्दा वास्तवमा यो सहारा क्लब हङकङको मात्रै कार्यक्रम होइन एउटा नेपालको कार्यक्रम हो यसमा नेपाल अधिराज्यबाट त्यो बच्चाहरू जुन बसिरहेको छ त्यसको लागि एउटा चाहिँ जुन यो आर्थिक सङ्कलन गर्ने कार्यक्रम उहाँहरूले गर्दै हुनुहुन्छ यसको लागि चाहिँ म यही जेपिटी तपाईँ वेबसाइट मार्फत चाहिँ म चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु र विशेष म चाहिँ सारा हङकङलाई आज यो निमन्त्रणा दिएर म यहाँ एउटा उपस्थित भएर आज यसरी हङकङको ठाउँमा एउटा सानो मैले दुई शब्द राख्न एउटा चाहिँ जुन एउटा अवसर पाइरहेको छु यसको लागि म सारा हङकङलाई पनि म धन्यवाद दिन चाहन्छु एकैछिन फेरि पुनः म तपाईँलाई नै अब फेरि यहाँभन्दा उहाँलाई नै एकचोटि सोधेँ जिरोबाट तपाईँहरूको त सुरुवातमा त तपाईँहरूसँग त रकम थिएन नि जुन इच्छा शक्ति मात्रै थियो हजुर हो त्यो इच्छा शक्तिले गर्दाखेरि करिब करिब 1.5 करोडभन्दा धेरैको एउटा संरचना तयार बनाएर अहिले गरिराख्नु भएको छ यो पनि एउटा ठुलो कुरो यसमा चाहिँ जस्तै युकेले गर्यो अब हङकङले पनि गरिरहेको छ विशेष गरेर अब हङकङको सन्दर्भमा जुन 25 तारिकको लागि कार्यक्रम आयोजना गर्नुभएको छ सहारा साँझ भनेर त्यसको बारेमा र त्यहाँबाट आएको रकमहरूको बारेमा के गर्ने इच्छा छ के गर्ने उद्देश्य छ त्यसैको त्यही कार्यक्रमलाई सफल बनाउनु सायद तपाईँहरू युके र नेपालबाट आउनुभएको होला होइन तपाईँले निमन्त्रणा गरेर त्यसको बारेमा अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई धन्यवाद यसमा चाहिँ अब यो जुन हाम्रो अघि नै अध्यक्षज्यूले भन्नुभयो सारा क्लब पोखराको अध्यक्षज्यूले भन्नुभयो यो स्पेसल्ली यो प्रोग्राम चाहिँ हाम्रो त्यो बच्चाहरूको लागि नै हो किन भन्दाखेरि अब सबै कुरो त भयो युकेले पनि सहयोग गर्यो हङकङले पनि सहयोग गर्यो तर अब भौतिक संरचना त तयार भयो फेरि बच्चाहरूलाई त अब राख्नु पऱ्यो अब त्यसलाई बच्चा पनि सुरु गर्नुभयो उहाँहरूले अनि हामीलाई के चिन्ता भयो भने अब कसो गर्ने बच्चाहरूलाई त पाल्नु पऱ्यो अब भएको ब्यालेन्स जति त युकेले दिएको पनि सकियो अब हङकङले दिएको पनि सकियो सारासँग भएको पनि सकियो अब के गर्ने त भन्दाखेरि होइन सुरुवात गरौँ अनि दायाहरूसँग सल्लाह गऱ्यो अब युकेको दायाहरूले पनि होइन केही गर तिमीहरूले भनेर उहाँहरूले हामीलाई पटक पटक भन्नुभयो त्यसपछि हामीले यहाँ समितिमा हाम्रो सल्लाहकारहरूलाई सबैलाई उहाँहरूलाई चाहिँ उहाँहरूसँग सल्लाह लियौँ कसो गरौँ अब यस्तो यस्तो हुँदैछ बच्चा राख्न सुरु भयो अब के गर्ने त्यसको लागि भन्दाखेरि अब एउटा माध्यम के हो भने हिजो त अब बिल्डिङ बन्दैछ भनेर पैसा माग्यौँ अब फेरि बिल्डिङ बनिसक्यो भौतिक संरचना भइसक्यो फेरि बच्चाहरू आयो त्यतिकै पैसा माग्नु समस्या भयो मिलेन भन्दा अब के गर्ने त भने एउटा च्यारिटी गरौँ होइन त्यही बच्चाहरूको नाममा भनेर च्यारिटी चाहिँ सल्लाहकारज्यू प्लस हाम्रो कार्य समिति सबैले निर्णय गर्यो र त्यस पछाडि ल ठिक छ गर्ने भन्ने यो निर्णय भएर अनि अब हामी अगाडि बढ्यौँ र अब त्यसबाट आएको पैसा र जुन हामीले अब त्यसमा चाहिँ अहिले जति पनि पैसा बच्छ सकेसम्म हामीले धेरै बचायौँ भने हाम्रो एउटा भिजन चाहिँ मोटामोटी अब उहाँहरू सबैसँग सल्लाह गर्छौँ अब हामीले मात्रै यो गर्छौँ भने हुँदैन र हाम्रो सोच भनेको चाहिँ अब पैसा त उठाउने सधैँ उठाइराख्ने अब सधैँ उठाउँदै त्यही बच्चाहरूलाई खर्च गरेर सकिराख्ने अब सधैँ उठाउन गाह्रो हुन्छ के गर्ने भन्ने एउटा भिजन उहाँहरूसँग सल्लाह गर्छौँ र हाम्रो मोटामोटी चाहिँ लगभग युकेले पनि सोचेको छ त्यो विषयमा मलाई जहाँसम्म लाग्छ दायरको पनि भिजन छ र उहाँहरूको पनि भिजन छ हामीले चाहिँ सकेसम्म अलिकति धेरै बचाउन सकियो भने अब 2-3 लाख रुपियाँ 4 लाख दिएर त्यो बचाएर त अब त्यति महत्त्व भएन अलिक धेरै हामीले यो प्रोग्रामबाट सबै क्षेत्रबाट सहयोग भएर यो प्रोग्रामबाट अलिक धेरै बच्यो भने एउटा अब अच्छाइ कोष नै निर्माण गर्ने कि होइन त्यो सुरुवात गऱ्यो भने जस्तो आज अलिकति बढी हामीले सुरुमा चाहिँ अलिकति राख्यो भने अब 2-3 लाखेर राखेर त त्यति महत्त्व भएन अलिकति धेरै हामीले चाहिँ सक्दो धेरै उठाउन सकियो भने त्यसलाई चाहिँ हामीले कोष एउटा खडा गर्ने कि तर हाम्रो सोच मात्रै हो तर उहाँहरू
हाम्रो चाहिँ सहारा पोखरा र युकेसँग चाहिँ हामीले सल्लाह नगरिकन हाम्रो त्यो हामीले चाहिँ गर्न मिल्दैन र उहाँहरूसँग सल्लाह गरेर कसो गर्दा बेस्ट हुन्छ उहाँहरूसँग सल्लाह गरेर सकेसम्म अच्छाइको आज खडा गरिदिने गरेपछि भोलि फेरि युकेबाट आउँछ भोलि अस्ट्रेलियाबाट आउला अरू जापानबाट आउला अब बिस्तारै त्यो कोर्सलाई बढाउँदै जाने र त्यहाँबाट आएको पैसाहरूले चाहिँ बच्चाहरूलाई हुन्छ यदि त्यो कोर्सलाई हामीले बढाएर 1.5 करोड बनाउन सक्यो भने पछि सधैँ अब सधैँ सधैँ यस्तै सहयोग पाइन्छ भन्ने छैन आज तपाईँहरूले गर्नुभएको छ होइन आज यत्रो प्रोग्राम हुँदैछ आज जेपिटीले तपाईँहरूले चाहिँ हाम्रो मिडिया पार्टनर बनेर चाहिँ यहाँ प्रसार प्रसार यति धेरै गरिदिनु भएको छ तपाईँहरूले होइन र हिजोको दिनहरूमा पनि हाम्रो प्रोग्रामलाई तपाईँहरूले हाइलाइट गरिदिनु भएको थियो किनभने त्यो त्यो एकदम ठुलो सहयोग हो हजुरहरूको पनि अहिले त्यहाँसम्म हामीले 20 लाख 25 लाख पठायौँ भने जति पनि यहाँ बाहिर ऊ गरिरहेको छौँ हामी भनिरहेको छौँ त्यो कसले गर्दा हो भन्दाखेरि यहाँ सम्पूर्ण सहयोगदाताहरू हजुरहरूले गर्दा हो किनभने सहयोगदाताले त दियो तर अब कसरी दियो कि दिएन कहाँ पुग्यो भनेर त थाहा छैन हजुरहरूले मिडियाले ल्याइदिनु भयो अगाडि ल सहाराले चाहिँ यसो गरेछ यहाँ चाहिँ त्यति पैसा पठाएछ यस्तो गरेछ जस्तो आज यहाँहरूले यो प्रोग्राम राख्नुभयो स्वयं अध्यक्षज्यूले भन्नुभयो यहाँ सबै सम्पूर्ण दर्शकहरूलाई त अवगत भयो कि हङकङमा चाहिँ हामीले पैसा त दिएको थियौँ कहाँ गयो भन्ने कौतूहल थियो होला सायद यो कार्यक्रम हेरेपछि उहाँलाई स्पष्ट हुन्छ कि हामीले पैसा दिएको त सही ठाउँमा दिएर जाउँ गएको रहेछ किनभने उहाँ स्वयं सहाराको पोखराको चाहिँ अध्यक्षज्यूले चाहिँ बोल्नुभएको थियो भनेर भनेपछि यो नै एउटा तपाईँहरूको ठुलो सहयोग हो र यो सहयोग चाहिँ अब यहाँहरू सबैबाट भएको हो र यसलाई चाहिँ निरन्तर पाउँछौँ गरिहाल्छौँ त्यो त राम्रो सारा हङकङले चाहिँ अब जति पनि हाम्रो अहिलेसम्म सहयोग गर्नुभएको दर्शक भन्नाले हाम्रो सहयोगी सङ्घ संस्था व्यक्तित्वज्यूहरूलाई चाहिँ हामी सारा हङकङको तर्फबाट एकदमै हार्दिक धन्यवाद दिन चाहन्छौँ र आगामी दिनमा पनि यहाँहरूको यस्तै सहभागी रहनेछ भन्ने आशा गर्दछु जस्तै अब हङकङ सहारामा चाहिँ आफ्नो भर्खरै सुरु गर्नुभएको छ अब त्यसमा त अब खेलाडीहरू गर्ने कुरा त त्यो पछाडिको कुरो भयो त्यसले गर्दा जुन एउटा साहस गरेर जुन राम्रो उद्देश्यले चाहिँ तपाईँले जुन आज कार्यक्रम गर्नुभएको छ 25 को लागि त्यसको लागि हाम्रो तर्फबाट पनि त सफलताको कामना गर्दछौँ विशेष गरेर अब यो सहयोग जति पनि कलाकारहरूलाई खर्च कटाएर उब्रेको पैसा तपाईँले चाहिँ सारा नेपाललाई नै त्यसै गरेर चाहिँ एकचोटि म फेरि युके आएँ तपाईँ युकेमा चाहिँ तपाईँ यो कार्यक्रममै आउनुभएको हो कि के अन्य मोटो पनि छ तपाईँको हजुर यही कार्यक्रमलाई नै हो विशेष गरेर युकेको विशेष काम चाहिँ टेक्निकल र मोरल सपोर्ट र यसमा हामी तिनै ग्रुपको उत्तिकै छ भनौँ न आफ्नै आफ्नै किसिमको देन छ त्यो हुँदाखेरि दिपक भाइले जसरी रिक्वेस्ट गर्नुभयो म बिजी नै छु तर यो विशेष गरेर पनि यसलाई सक्सेस बनाऊ र सबैको संयुक्त प्रयासबाट नै आज सहारा जुन ठाउँमा छ यो सबैको उत्तिकै देन छ तपाईँहरू पत्रकारहरूले पनि त्यतिकै रोल खेल्नु भएको छ हाम्रो भाइहरूले त्यतिकै र फ्युचरमा गएर यस्तै किसिमको हाम्रो पनि युकेको टेक्निकल विशेष गरेर हामी युकेमा बसेपछि उनीहरूको जुन भिजनहरू हाम्रो आफ्नै भिजनहरू छ यसलाई अझ बृहत् रूपमा लैजाने पनि प्रोग्रामहरू छ त्यो जुन अहिले कुरा गर्न साध्य पनि हुँदैन हेर्दै जानुहोस् समाचारहरू गर्दै जानुहोस् फलो गर्दै जानुहोस् यस्तो छ जस्तै अब म फेरि हाम्रो नेपालको अध्यक्षज्यूकैमा आइपुगेँ सहारा क्लब पोखरा र युके हङकङको सम्बन्ध कस्तो हो भन्नाले कस्तो हुन्छ भने कुनै कुनै संस्था क्लबको चाहिँ एफिलिएटेड हुन्छ होइन त्यो खालको सम्बन्ध छ कि के छ तपाईँहरूको बिचमा किनभने एउटा तपाईँको सहारा क्लब भनेपछि त नेपालमा मात्रै थियो अहिले अब युकेमा भयो अन्य के अरे हङकङमा छ त्यसले गर्दाखेरि अन्य ठाउँहरूमा पनि छ कि यी तिनवटा ठाउँमा मात्रै छ विशेष गरेर एकदम राम्रो क्वेसन गर्नुभयो वास्तवमा के छ भने एउटा सहारा क्लब एउटा सोसियल अर्गनाइजर हो यसले कहिले पनि तपाईँको जहिले पनि सामाजिक काम गर्ने भएको हुनाले हाम्रो एउटा विधानमै हामीले एउटा ब्रान्चको रूपमा हामीले विभिन्न ठाउँमा एउटा चाहिँ सहारा क्लबको चाहिँ भातृ सङ्गठनहरू हामीले खोल्न पाउँछौँ र त्यो अनुसार हामीले फर्स्ट 2008 चाहिँ हामीले सारा युकेको चाहिँ एउटा हाम्रै एउटा सहमतिमा चाहिँ उहाँहरूले चाहिँ सारा युके एउटा चाहिँ गठन भयो एउटा लक्कीली त्यो बेलामा म पनि पुग्न पाएँ युकेमा र एउटा मेरै
एउटा चाहिँ अतिथिमा चाहिँ हामीले सारा युकेको पनि एउटा चाहिँ सुरुवात गर्यौँ र अहिले फेरि तपाईँको चाहिँ 2012 सेप्टेम्बरमा एउटा सारा हङकङ पनि हाम्रैसँग एउटा चाहिँ एथोरिटी लिएर उहाँहरूले एउटा विधिवत रूपमा चाहिँ गठन भएर चाहिँ एउटा यो काम गर्दै हुनुहुन्छ। यसमा के छ भने तपाईँको चाहिँ सारा क्लबको भातृ संस्थाको रूपमा हामी नेपालको र विदेशमा हामी जहाँ पनि एउटा चाहिँ यसलाई गठन गर्न पाउँछौँ। किन भन्दा यो एउटा चाहिँ नन प्रफिटेबल एउटा संस्था हो, यो एउटा सामाजिक संस्था हो। यसले चाहिँ के छ भने तपाईँको यसले दिने नै हो, तपाईँको जुन ठाउँमा यो गठन भए पनि यसले लिने चाहिँ आधारहरू छैन। किन भन्दा फेरि त्यसमा के छ भने एउटा क्लबहरूमा पनि अब धेरै प्रकारको क्लबहरू छ, तर सारा क्लब यस्तो एउटा क्लब हो जुन एउटा पवित्र उद्देश्यका साथ होइन एउटा चाहिँ समाजमा रहेको विकृति विसङ्गति अन्त्य गर्ने हिसाबले र एउटा चाहिँ अशक्त असहायहरूको लागि त्यसको लागि एउटा प्रमोट गर्ने हिसाबले गठन भएको हुनाले यो हामीसँगै एउटा एथोरिटीको रूपमा उहाँहरू चाहिँ गठन भएको छ। यसले चाहिँ एकदमै जोइन्ट रूपमा एउटा सहारा क्लबको विधान सम्बत उहाँहरूले सहारा हङकङ सहारा युकेले एउटा चाहिँ हातेमालो गर्दै एउटा चाहिँ नेपालमा एउटा केही बिछडिएर एउटा चाहिँ अशक्त जुन एउटा चाहिँ बालक एउटा चाहिँ खेलकुदमा डेभलप र एउटा सामाजिकमा एउटा चाहिँ केही सोसाइटीमा एउटा दिन सक्ने काम चाहिँ हामीले गरिरहेका छौँ। भनिहाल्नुभयो अघि पनि तपाईँले एकचोटि मलाई भन्नुभएको थियो के अरे यो चाहिँ खेलकुद मात्रै नभएर अन्य सेक्टरहरू पनि हेर्छ एकदम। त्यसले गर्दाखेरि क्लब भन्ने बित्तिकै फुटबल मात्रै होइन यसको मोटो, हजुर ए मेन उद्देश्य फुटबल होला हजुर, तर यसको साथसाथमा अन्य कुराहरू पनि तपाईँ जोइन भए भनेपछि अब जस्तै आहा क्लब आहा गोल्ड कप खेलाउनुहुन्छ, आहा गोल्ड क्लबको गत सिजनमा होला अहिले आहारा गोल्ड कप गत उसमा तपाईँको त निकै राम्रो प्रफिट भयो जस्तो लागेको थियो, मैले एउटा पेपरमा देखेको थिएँ 16 लाख खर्च भएको थियो, बचत त्यो खर्च भएर पनि सबै खर्च कटाएर कसरी त्यहाँको कुनै पनि एउटा गेम खेलाउँदा त निकै ठुलो धनराशिको आवश्यकता पर्छ, कसरी सञ्चालन गर्दै हुनुहुन्छ त्यो खेल? मेन एउटा के छ भने एकदमै यसमा चाहिँ मैले चाहिँ प्रष्ट पार्ने कुरा जस्तो एउटा नेपालमा के छ भने एउटा जुनै पनि सङ्घ संस्थाहरू अथवा एउटा सोसियल ओपमा काम गर्ने हामी पाउँछौँ कसैको एउटा चाहिँ सहयोगमा आस्थामा बसेर उसले चाहिँ कार्यक्रमहरू सञ्चालन गरेको हुन्छ, ताकि भोलि उसले त्यो सहयोग स्टप गर्यो भने त्यो प्रोजेक्ट स्टप भएर जान्छ। तर एउटा के छ भने यो हामीले चाहिँ एउटा चाहिँ किन भन्दाखेरि हामीले सारा क्लबले हिजो त्यो एकाडेमी सुरु गर्दाखेरि नै हामीले किन भन्दा आर्थिक एउटा सोर्सेसहरू हामीले खोज्यौँ, किन भन्दा भोलि अघि नै हाम्रो चाहिँ सारा हङकङको अध्यक्षज्यूले भनिसक्नु भयो सधैँभरि सहयोग गर्ने एउटा वातावरण पनि नहोला र सहयोग गर्नलाई सारा हङकङ गठन भएको पनि होइन, सधैँ सारा क्लबलाई सहयोग गर्ने हिसाबले सारा हङकङ सारा युकी पनि गठन भएको होइन, उहाँले चाहिँ त्यही ठाउँमा एउटा एक्टिभिटीहरू गर्नैपर्छ त्यो डेफिनेटली भोलि, किन भन्दा त्यो त बिस्तारै आउने कुराहरू हामीले पनि त्यसलाई चाहिँ एउटा चाहिँ राय सल्लाह हामी दिन्छौँ होइन, त्यो अब तपाईँलाई म अझ अलिक प्रश्न पारौँला। तर यसमा के छ भने विशेष हामीले एकाडेमीबाट बचेको रकम हामीले चाहिँ एक तपाईँ गोल्ड कपबाट बचेको रकम हामीले चाहिँ फुल रकम हामी एकाडेमीमा खर्च गर्छौँ, त्यो आधारले के छ भने त्यसमा बचाउनमा हाम्रो मुख्य प्रायोजक यसमा हामीले सम्झिनै पर्छ हिमश्री फुटको चाहिँ रारा च्याउच्याउ जुन हाम्रो चाहिँ हिजो त्यस्तो सङ्कटकालको बेलामा देशमा चाहिँ उद्योग धन्दा सबै बन्द भएर बसेको बेलामा हाम्रो सूर्यबहादुर केसी दाई हुनुहुन्छ आदरणीय, उहाँलाई हामीले सम्झिनै पर्छ सारा क्लबले, उहाँ जस्तो एउटा समाजसेवी व्यक्तित्व एउटा चाहिँ समाजमा केही दिनुपर्छ भन्ने व्यक्तित्व उहाँसँग हाम्रो भेट भइसकेपछि ल 10 वर्षको एउटा एग्रिमेन्ट भयो भाइ भनेर एउटा चाहिँ तपाईँले यति राम्रो काम गर्नुभएको छ भनेर त्यो एउटा हजुर त्यो 10 वर्ष हामीले सिद्धाएर फेरि सिद्धाएर फेरि पुनः फेरि 10 वर्षको हाम्रो चाहिँ त्यही भएर मैले अघि तपाईँलाई भने आहारा गोल्डको फेरि यही अस्तिको चाहिँ हाम्रो गत सालबाट फेरि हामीले त्यो सम्पन्न गरिसक्यौँ, फेरि 10 वर्षको हाम्रो एग्रिमेन्ट भएको छ, एउटा मुख्य प्रायोजकबाट हामीलाई चाहिँ एउटा आर्थिक हुन्छ, सहप्रायोजक खोज्छौँ हामी, विभिन्न उपप्रायोजकहरू खोज्छौँ, पोखरा नगरपालिकाले सहयोग गरेको छ, विभिन्न त्यहाँको चाहिँ राजनीतिक पार्टीहरूले सहयोग गरेको छ, विभिन्न चाहिँ सुरक्षा निकायबाट सहयोग छ, विभिन्न त्यहाँको खेलकुदको सङ्घ संस्थाहरू, विभिन्न आमा समाज, विभिन्न क्लबहरूले र विभिन्न चाहिँ तपाईँको चाहिँ व्यक्ति विशेष र त्यसमा के छ भने तपाईँको अखिल नेपाल फुटबल सङ्घ एन्फाको सहयोग, राष्ट्रिय खेलकुद परिषदको सहयोग, क्षेत्रीय खेलकुद, जिल्ला खेलकुद, अनि तपाईँको आम चाहिँ खेलप्रेमी दर्शक को चाहिँ सम्पूर्णको सहयोगले हामीले चाहिँ केही रकम चाहिँ बचाउन सकेछौँ, आज एकाडेमी सञ्चालन गर्नलाई हामीलाई सपोर्ट भइरहेको छ र यति रकमले मात्रै नपुगेर फेरि हामी एउटा क्लबको चाहिँ नेपालीहरूको महान चाड जुन एउटा संस्कृतिको पनि जगेर्ना गर्नुपर्छ भन्ने हिसाबले हाम्रो चाहिँ यो चाहिँ तिहारमा देउसी भैलो खेलेर हामी आफ्नै सदस्यहरूको घरमा आफ्नै आफ्नै घरमा गएर हामी चाहिँ 4-5 दिनसम्म न दिन न रात भनेर हामीले चाहिँ एउटा चाहिँ हाम्रै चाहिँ क्लबको सदस्य भाइहरू नाचेर खुट्टामा ठेला आउने गरेर नाचेर हामीले चाहिँ अनिदो मारेर हामी पदाधिकारी हामी गएर फेरि हामीले 3-4 लाख रुपियाँ सङ्कलन गरेर हामीले त्यो पैसालाई पिकनिक खाएर उडाएर घुमेर होइन कि त्यो पैसा पनि त्यही एकाडेमीमा त्यो बच्चाहरूको एउटा रासनमा चाहिँ खर्च गरेर हामीले
त्यसरी चाहिँ एउटा एकाडेमी चलाइराखेको छौँ र यसरी के छ भने तपाईँको चाहिँ गोल्ड कपमा मेन स्रोत हाम्रो गोल्ड कपमा चाहिँ त्यसरी नै हाम्रो गेट टिकट हाम्रो चाहिँ तपाईँको प्रायोजकबाट र स्पोन्सरहरूबाट चाहिँ आएको रकमले र हाम्रो करिब करिब 80-90 सदस्यहरू त्यतिखेर 12 दिनसम्म तपाईँको घरको खाना आएर आफै गेटमा टिकट बेचेर बसेर त्यसरी नै चाहिँ हामीले आर्थिक सङ्कलन गर्छौँ। यो चाहिँ अहिले यो खेल चाहिँ तपाईँको आफ्नै एकाडेमीको यसको ग्राउन्डमै होइन होइन यो चाहिँ हामी रङ्गशालामै गर्छौँ र मेन कुरो के छ भने तपाईँको चाहिँ सबैको नेटवर्क छ यसमा हाम्रो जुन चाहिँ मेन त हेडक्वार्टर सहारा पोखरा भइहाल्यो र यसमा हाम्रो यो सफल हुनुमा म के भन्न चाहन्छु भन्दाखेरि यो नेटवर्क पनि हो र आफ्नो आफ्नो नेटवर्क हाम्रो युज गरेर अब कोही बेला युकेको नेटवर्क चाहिन्छ उहाँलाई कोहीलाई पठाउनु पऱ्यो ट्रेनिङ गराउनु पऱ्यो भने अनिल गुरुङलाई हामीले युके लग्यौँ यस्तो किसिमको नेटवर्क छ हाम्रो र यसमा कस्तो छ भन्दाखेरि तपाईँको हेड अफिस त उयो हो एन्डमा गएर तपाईँले भन्नु यो एफलेट हो कि भन्दाखेरि सहारा भनेर नाम दिने बित्तिकै एफलेट भन्ने कुरै आउँदैन सहारा त ब्रान्च हो नत्र भने मैले एउटा चाहिँ सहकारी एउटा स्पोर्ट्स भनेर खोल्न सक्थेँ नि तर सहाराको नाम लिनु कारण यसमा यो प्रश्न हुँदैन कि यो एफलेट हाम्रो सहारा भन्ने बित्तिकै हामी एफलेट डाइरेक्टली जनाइहाल्छ तर आजको जति पनि यो ग्लोबल काम हामीले गर्दैछौँ यो चाहिँ नेटवर्कबाट हुन्छ जस्तो कि उहाँलाई चाहिने भोलि हेल्प युकेमा चाहेछ भने उहाँले ल यस्तो किसिमको चाहिँ हामीलाई भन्दाखेरि त्यो नेटवर्क हामी प्रोभाइड गर्छौँ हङकङकोले पनि त्यही किसिमले नेटवर्क गर्दाखेरि कुनै पनि काम गर्नलाई हामीलाई गाह्रो भएको छैन र सबैको के अरे यो हातीमेलो र सबभन्दा धेरै चाहिँ अब पोखराकै छ उहाँहरू त लागे अब त्यहीँ हुने भएकोले लागि पर्नु भएको छ र हाम्रो चाहिँ भिजन नेटवर्क र अब अहिले नै भन्नै पर्दाखेरि चौधरी ग्रुपहरूलाई पनि हामीले ल्यायौँ र पछि भिजन ठुलो छ यसको र यो अहिले कुरा गरेर सक्दैन मैले अघि पनि भनिहालेँ र यो यो चाहिँ अझ पनि यसले चाहिँ ठुलो रूपले नै हामीले यसलाई ग्लोबली लैजाने भन्दाखेरि अस्ट्रेलियामा पनि यसको नेटवर्क खडा गऱ्यो भने भोलि जापान पनि खडा होला र ग्लोबली यो सहारा चाहिँ बनेर जान्छ तर यसको मेन फोकस एन्डमा चाहिँ पोखरा नेपालका लागि नै हुन्छ। भनेपछि अहिले चाहिँ जम्मा यति 3 मात्रै संस्था छ युके अब करिब करिब हाम्रो समय पनि करिब करिब हामी अन्त्यमा आइपुगेको छौँ विशेष गरेर अब यहाँले जुन कार्यक्रम गर्दै हुनुहुन्छ यसको बारेमा र केही भन्नु चाहनुहुन्छ भने प्लिज भनिदिनुहोस् न हाम्रो दर्शकहरूलाई र कार्यक्रम पनि अब पर्सि हो होइन त्यसको बारेमा पनि यहाँले मलाई यो जेपिटीमा यहाँ सिद्धि नै लाग्छ इन्टरभ्यू सम्पूर्ण हाम्रो हङकङवासी दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थाका सङ्घ संस्थाले सहयोग गर्नुभएको छ हिजोको दिनहरूदेखि सहयोग गर्दै आउनुभएको छ र यहाँहरूले यहाँहरूको सहयोगले नै हामी चाहिँ भनौँ न उत्साहित भएर फेरि यो अगस्त 25 अब पर्सिको कार्यक्रम हामी त्यो बच्चाहरूको सहयोगार्थ सहारा साँझ गर्दैछौँ यसमा यहाँहरूको सबैको सहयोगको अपेक्षा राख्दै र त्यो सहयोग यहाँले दिएको सहयोग चाहिँ हामी सहीसँग सदुपयोग गर्ने हामी वचनबद्धता राख्दै यहाँहरू चाहिँ यस कार्यक्रमलाई सफल पारिदिनुहुन आर्थिक नैतिक भौतिक सम्पूर्ण तरिकाबाट यहाँबाट सहयोग सपोर्ट हुन्छ भन्ने आशा राख्दै त्यस कार्यक्रमको पर्सिको दिन यहाँहरू चाहिँ जसरी पनि आइदिनुहुन हामी यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ सहारा हङकङ परिवार हार्दिक निमन्त्रणा गर्दछौँ भन्दै यहाँहरू हाम्रो जुन jpt.com हाम्रो मिडिया पार्टनरहरूलाई धन्यवाद दिँदै सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ धन्यवाद। त्यस्तै गरेर युके अब तपाईँ त पाहुना धेरै टाढोबाट आउनुभयो चाहिँ कार्यक्रम सफल बनाउनुको लागि एज अ तपाईँले सम्पूर्ण हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न कि अब त्यही भन्न चाहन्छु कि अब म पनि युकेबाट सपोर्टको लागि नै आएको हो आज र यस्तै प्रकारले विशेष गरेर म बस्ने दाजुभाइहरूले पनि यो पुण्य कामको लागि यो च्यारिटीमा आइदिनु भई सहयोग गर्नु दिनुहुन म अनुरोध पनि गर्दछु र भविष्यमा यस्तै प्रकारले एउटा सहाराभन्दा पनि एउटा नेपाली र नेपालको नेपालीपन एक भएर हामी एकजुट भएर अहिले जुन देशमा हामीलाई चाहिरहेको छ यो सबै पैसा हामी नेपालको लागि नै हो यस्तै प्रकारले अरू क्षेत्रमा बस्ने पोखराको मात्र भएर धरान विराटनगर आफ्नो आफ्नो समाजमा यस्तै प्रकारको कामहरू एउटा नमुनाको रूपमा जुन सहारले गर्छ त्यस्तै प्रकारले तपाईँहरूले पनि गरेर आज हाम्रो सिङ्गो नेपाल बनाऊ भन्ने सानो एउटा विशेष गरेर अब लास्ट अन्तिम समयले गर्दाखेरि सारा क्लबको
अध्यक्ष को हैसियत तपाई को जो 2058 साल बड़ स्थापना करें हालसम आया खिलाड़ी कुन कुन क्लब में आबद्ध छ र मोफसल में भएको क्लबहरु किन चाहिँ काठमाडौँमा गएर ए डिभिजन गेम खेल्न किन सक्दैन र यी कुराहरुलाई राखेर अन्त्यमा आफ्नो समग्रमा आफ्नो भनाइ राख्दिन म अनुरोध गर्दछु यहाँ अब यसमा के छ भने 58 सालबाट हाम्रो चाहिँ खेलाडी हामीले एकेडेमी सुरु गर्यौं र आज मैले अघि नै पनि भनिसकेको छु नेपालको एकदम चर्चित खेलाडी महँगो खेलाडीमा गनिने अनिल गुरुङ त्यही ब्याचको एकेडेमीको प्रोडक्शन हो र उसको साथसाथै 6-7 जना भाइहरू अहिले चाहिँ ए डिभिजन क्लबमा एउटा प्रोफेसनल रूपमा चाहिँ खेलिरहेको छ भने हामीले जुन 61 सालबाट एउटा असहाय बच्चाहरूको जुन एकेडेमी राख्यौँ 13 जिल्लाको 20 जना र त्यो मध्येबाट आज चाहिँ तपाईँको चाहिँ काठमाडौँको चाहिँ ए डिभिजन क्लबमा 2-3 जना भाइहरू खेलिरहेको छ भने जस्तो अस्ति मात्रै तपाईँको एउटा चाहिँ हाम्रो चाहिँ अजित भण्डारी भन्ने भाइ नेपाल पुलिसमा चाहिँ एउटा चाहिँ गइसिद्यो र अर्को फेरि तपाईँको चाहिँ नवीन श्रेष्ठ भन्ने तपाईँको चाहिँ नेपाल आर्मीमा चाहिँ ऊ चाहिँ भर्ती भइसिदिएको छ र यसरी तपाईँको चाहिँ एउटा चाहिँ प्रोडक्सन जुन 61 सालबाट निकाले खेलाडीहरू फुटबलतिर गइरहेको छ भने अन्य तपाईँ कति चाहिँ अहिले विदेशतिर गइरहेको छ भने कति नै त्यहाँ चाहिँ अब तपाईँको चाहिँ नेपालमै रोजगारीको रूपमा उनीहरूले चाहिँ विभिन्न सेक्टरमा काम गरेर आफ्नो जीविकाहरू चलाइरहेको छ र यो एकाडेमीको एउटा प्रोडक्सन भयो भने जस्तो अब 70 सालबाट भर्खर हामी सुरु गर्दैछौँ र यसरी खेलाडीहरू हामीले प्रोडक्सन गर्ने काम र काठमाडौँमा धेरै खेलाडीहरू जस्तो तपाईँको 58 सालसम्म अगाडिको इतिहास हेर्ने हो भने नेपालमा राष्ट्रिय लिग जुन एउटा चाहिँ फुटबलको चाहिँ एउटा चाहिँ ठुलो मानिन्छ त्यसमा चाहिँ 3-4-5 जना भन्दा तपाईँको चाहिँ त्यो लिग खेलेको चाहिँ रेकर्ड छैन तर जब सारा क्लबले 58 सालबाट एउटा क्याराभान गोल्ड कप सुरु गर्यो एउटा एकाडेमी सुरु गर्यो र एउटा प्रोफेसनल मोफसलको क्लब नेपालको पहिलो एउटा क्लबको रूपमा चाहिँ केही पारिश्रमिक दिएर खेलाडीहरू अनुमोदित सुरु गर्यौँ र त्यहाँबाट तपाईँको अहिलेसम्मको चाहिँ रेकर्ड हेर्ने हो भने अहिले पोखराबाट 45-50 जना भाइहरू चाहिँ डेली वर्षै पछि चाहिँ लिग खेलिरहेको रेकर्ड छ र यसमा हामी एकदम खुसी छौँ हाम्रो जुन उद्देश्य चाहिँ एकदम राष्ट्रिय लिगमै चाहिँ उनीहरू खेलिरहेको छ र यसमा चाहिँ धेरै खेलाडीहरूको चाहिँ उत्पादन भएको चाहिँ हामीले महसुस गरेका छौँ र अर्को कुरो तपाईँले जुन एउटा चाहिँ मोफसलको क्लबहरू किन राष्ट्रिय लिग खेल्न गइरहेको छैन किन सकिरहेको छैन भन्ने कुरो चाहिँ एकदमै चाहिँ त्यो चाहिँ एकदम सत्य कुरो हो हामीले चाहिँ धेरै कुराहरू हामीले सोचेर बढ्नुपर्छ हामी कति वर्ष खेल्ने राष्ट्रिय लिग होइन राष्ट्रिय लिग अहिले एकदम प्रोफेसनलको रूपमा गइरहेको छ नेपालको फुटबल हामीले चाहिँ त्यो तपाईँको अरू क्लबहरू जस्तो अहिले कोइलापानी क्लब पनि गत साल खेल्यो उसको पनि के हालत भयो भन्ने कुरो मिडियाबाट मात्रै आयो कति खेलाडीहरू बिचरा चाहिँ खाना नपाएर एउटा कोठाभित्र बसेर भुइँमा सुतेर पनि राष्ट्रिय लिग खेल्यो भन्यो त्यति बेला के छ भने अलिकति एउटा समस्या के छ भने हामी मोफसलको क्लबहरू 6 महिना काठमाडौँ गएर बसेर फुटबल खेल्न भनेको पक्कै पनि त्यो गाह्रो छ किन भन्दाखेरि त्यसको आय स्रोतहरू खोज्नु पऱ्यो मेन अनि एउटा क्लबको फुटबल प्लेयरलाई जस्तो तपाईँको मनाङ मर्स्याङदीको अनिल गुरुङले 80,000 तलब खाएर खेलेको छ त्यो राष्ट्रिय लिगमा होइन तपाईँको चाहिँ एउटा 3-स्टारको सन्तोष सागरले 70,000 तलब खाएर खेलेको छ त्यही प्लेयर तपाईँको चाहिँ सागर थापा चाहिँ तपाईँको चाहिँ फ्रेन्च क्लब 50,000 तलब खाएर खेलेको छ भने त्यही कोइलापानीको त्यही लिग खेल्ने खेलाडीले 500 रुपियाँ पाएको छैन कि उसलाई खाना चाहिँ धाउधाउ छ त्यस्तो क्रममा मोफसलको क्लबले लिग खेल्न पक्कै पनि त्यो गाह्रो छ र यी कारणले गर्दाखेरि एउटा मेन चाहिँ मलाई के लाग्छ भने एउटा आर्थिक स्रोत को कमजोरी कारणले पनि नि मोफसलले राष्ट्रिय लिग खेल्न नसकेको भन्ने कुरो मलाई लागिरहेको छ र अर्को अब के छ भने तपाईँको जुन उद्देश्यका साथ अहिले मैले एउटा नेपालबाट जुन सहारा हङकङको एउटा निमन्त्रणामा मेरो नेतृत्वमा जुन हामी 7 सदस्य एउटा टिम हामी पोखराबाट आयौँ र यसको साथसाथै हाम्रो चाहिँ सारा हङकङको के अरे सारा युकेको अध्यक्ष नवीन गुरुङको चाहिँ नेतृत्वमा चाहिँ हाम्रो चाहिँ विवेक श्रेष्ठ जुन कन्जाराको चर्चित एउटा चाहिँ कला गायक छ उहाँलाई लिएर उहाँ आउनुभएको छ र म वास्तवमा चाहिँ आज यही जेपिटी हाम्रो चाहिँ वेबसाइट मार्फत म के अनुरोध गर्न चाहन्छु भने यसमा जुन एउटा सहारा हङकङले यो एउटा चाहिँ जुन एउटा पवित्र उद्देश्यको लागि यो कार्यक्रम जुन गर्दैछ यसमा म सम्पूर्ण हङकङवासी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो कार्यक्रम अगस्त 25 साँझ 7 बजे जुन हाम्रो चाहिँ यो चाहिँ चिम्सासुई डिस्ट्रिक्ट चाहिँ काउफिङ वेलफेयर एसोसिएसनमा जुन हुँदैछ यहाँहरूको चाहिँ उपस्थित
नितान्त आवश्यक छ किन भन्दाखेरि यहाँहरूले जुन त्यो टिकट हुन त यस्तो कार्यक्रमहरू यहाँहरूले धेरै हेर्नुभयो होला यहाँ धेरै हुन्छ तर त्यो कार्यक्रम र यो कार्यक्रममा अलिकति फरक छ जस्तो मलाई लाग्छ किन भन्दाखेरि कार्यक्रम हेर्दाखेरि मान्छेलाई एउटा टिकट काटेर हेरिन्छ भने तपाईँहरूले त्यो कार्यक्रमको महत्त्व र एउटा मजा त लिनुहुन्छ भने तपाईँले काटेको एउटा टिकटबाट मैले एउटा केही सामाजिक काम गरेछु भन्ने एउटा चाहिँ पक्कै पनि एउटा अनुभव हुन्छ त्यसैले पनि तपाईँहरूको त्यहाँ उपस्थित नितान्त आवश्यक छ र म सम्पूर्ण हङकङवासीहरूलाई म चाहिँ त्यही अनुरोध गर्न चाहन्छु यहाँहरूको उपस्थिति महत्त्वपूर्ण भएको हुनाले पक्कै पनि त्यहाँ चाहिँ उपस्थित भइदिई यो हाम्रो कार्यक्रमलाई चाहिँ एउटा भव्य र सभ्य रूपमा सफल पार्न सहयोग पुर्याइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु भने साथसाथै आज जुन यो कार्यक्रम सहारा हङकङले गर्दैछ एउटा छोटो समयमा एउटा उहाँहरू यति तयारीका साथ यो कार्यक्रम गर्दै हुनुहुन्छ र उहाँहरूको टिम त त्यसै लाग्नु भएको छ भने यसलाई प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा सहयोग गर्ने सम्पूर्ण चाहिँ जुन जुन व्यक्तिहरूले चाहिँ यसलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म सहारा क्लब पोखरा नेपालको तर्फबाट चाहिँ हार्दिक धन्यवाद दिँदै र साथै म सहारा युकेका अध्यक्षज्यू हाम्रो नवीन दाई जुन युकेबाट नै यो कार्यक्रमको लागि यति एउटा चाहिँ सानो हाम्रो चाहिँ सारा अङ्कको निम्तमा पनि आइदिनु भयो उहाँलाई पनि म चाहिँ धन्यवाद दिन चाहन्छु भने र आज जुन एउटा यो जेपिटी वेबसाइट एउटा मिडिया पार्टनरको रूपमा एउटा पवित्र काममा जुन उहाँले हातेमालो गर्दै यो कार्यक्रमलाई एउटा अति एउटा चाहिँ व्यापक रूपमा देश विदेशमा जुन प्रचार गर्ने एउटा भूमिका खेलिदिनु भएको छ त्यसको लागि पनि म एकदमै हार्दिक धन्यवाद दिन चाहन्छु र साथसाथै यो जेपिटी वेबसाइट जुन भोलि यहाँहरूले चाहिँ यसलाई चाहिँ हेरेर यो आफ्नो क्षेत्रमा यसलाई अझ हजुरहरूको तर्फबाट नि यसलाई चाहिँ एउटा चाहिँ मिडियाको रूपमा चाहिँ यसलाई अझ प्रचार गरेर ए यस्तो कार्यक्रम एउटा यो पवित्र उद्देश्यको लागि हुँदैछ भन्ने कुरा पनि एउटा अझ आफूमा मात्रै एउटा नराखी यसलाई बाहिर रूपमा पनि एउटा प्रचार गरेर धेरैभन्दा धेरै एउटा व्यक्तिको त्यहाँ चाहिँ उपस्थित गराइदिनु हुन चाहिँ गराइ सहयोग गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु भने म आदरणीय हाम्रो नवीन दाई युकेबाट पनि आफ्नै खर्चमा चाहिँ यहाँ यो कार्यक्रमको चाहिँ शोभा बढ्न आइदिनु भएको छ त्यसको लागि पनि म दाईलाई धेरै धन्यवाद दिँदै म सम्पूर्ण सहारा क्लब पोखरा परिवारलाई माया गर्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू र देश विदेशमा बस्ने नेपालीहरूमा चाहिँ हार्दिक धन्यवाद दिँदै यो आज सहारा क्लबले गरेको एउटा सानो एउटा कामलाई यहाँहरूको ठुलो सहयोगले हामीलाई धेरै एउटा काम गर्ने जोस जाँगर मिलेको छ यो एउटा चाहिँ पवित्र काममा त यस्तै गरी हामीलाई निरन्तरता सहयोगको चाहिँ खाँचो छ यो जुटाइदिनु हुन पनि हार्दिक धन्यवाद दिँदै र अन्तमा म चाहिँ विशेष हाम्रो सहारा हङकङका अध्यक्षज्यू लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई एउटा सहारा क्लबको एउटा सानो पवित्र काममा जुन एउटा आफ्नो एउटा ठुलो छाती बनाएर यत्रो धेरै कलाकारहरूलाई यहाँ ल्याएर एउटा चाहिँ आफ्नो एउटा चाहिँ कार्य जुन गर्दै हुनुहुन्छ र जुन बचेको रकम फेरि एउटा सहारा क्लबलाई दिने एउटा चाहिँ जुन उहाँहरूले एउटा चाहिँ उद्देश्य बनाउनु भएको छ यसको लागि म पुनः सहारा क्लब परिवार र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद दिँदै र आज जुन एउटा सानो कार्यक्रमलाई पनि एउटा ठुलो बनाएर हाम्रो चाहिँ जुन मिडियाको रूपमा पार्टनर भई हाम्रो कृष्ण लावती jpt.com को चाहिँ टिम लगायत हाम्रो चाहिँ क्यामराम्यान हाम्रो चाहिँ साथीलाई पनि हार्दिक धन्यवाद दिँदै म चाहिँ मेरो यो सानो चाहिँ मेरो कुरालाई चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। हस् त यहाँहरूको समयको लागि धेरै धन्यवाद। हस् दर्शकबिन म कृष्ण लावती पनि बिदा चाहन्छु साथै मेरो प्राविधिक मित्र कृष्ण गुरुङलाई पनि बिदा दिनुहोस् धन्यवाद नमस्कार।